विविधता बहुल राज्य छो नि विविधता भर देश हो के विभिन्न जाति वर्ग समुदाय चार वर्ण 36 जात को फुलबारी विविधता हो। प्रतिनिधि सभा विघटन को मुद्दा सर्वोच्च अदालत में विचाराधीन अवस्था में रहेको अवस्था में प्रधानमंत्री केपी शर्मा ओलीले मंत्रिमंडल पुनर्गठन गरेकोमा विपक्षी दलहरूले विरोध जनाएका छन्। प्रधानमंत्री ओलीले संवैधानिक र लोकतांत्रिक मूल्य मान्यताको उपहास गरेको भन्दै विपक्षी पांच दलले संयुक्त विज्ञप्ति मार्फत विरोध जनाएका हुन्। यसैगरी अध्यादेशबाट बजेट ल्याएको ओली सरकारले ढुङ्गा गिटी र बालुवा निकासी गर्न चुरी उत्खनन गर्न घोषणा गरिएको प्रति विरोध जनाएका छन्। घरमा आगो लगाएर खरानी बेच्ने कुकर्म गरेको उल्लेख छ। भनिएको छ यो राष्ट्रहित विरोधी निर्णय हो। यस्तो निर्णयको भर्त्सना गर्दै तत्काल खारेज गर्न जोडदार माग गर्दछौँ। यस्तै आयोडिन युक्त नुनमा सरकारले अनुदान सहित आपूर्ति भइरहेकोमा कसैलाई फाइदा पुर्याउने तथा कमिसन र नाफाखोरीलाई प्रशय दिन खोजिएको विपक्षी दलको ठहर रहेको छ। कमिसन र नाफाखोर घुसाएर त्यसको बोझ जनतालाई दिन खोजिएको भन्दै निन्दा गरिएको छ। यसैबीच उपप्रधान तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको अभिव्यक्तिको विरोध गर्दै पुतला जलाउने नेकपा एमाले माधव नेपाल समूह निकट अनेरा सोभियुका नेताहरू प्रहरीको दमनबाट घाइते भएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा पुतला जलाउने क्रममा प्रहरीले नेपाल समूहका अध्यक्ष मुकेश प्राजुली सहित महासचिव आरती लामा लगायतलाई लाठी प्रहार गर्नुका साथै पक्राउ गरेको थियो। प्रदर्शनी मार्ग स्थित महेन्द्र पुलिस क्लबमा 2 घन्टा राखेर रिहा गरिएको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा अनेरा सोभियुका टोपेन्द्र जङ शाही सचिवहरू महेश श्रेष्ठ अशोक थापा मेघनाथ चापागाई अमर पुन हर्क बम लक्ष्मी छेत्री आकाश खनाल युवा सङ्घका स्थायी कमिटी सदस्य मानबहादुर बुढा रहेको बताइएको छ। उनीहरूमध्ये अधिकांश घाइते समेत भएको प्राजुलीले जानकारी दिएका छन्। महत्त्वले पदभार ग्रहण गर्ने क्रममा बहुल राष्ट्रिय राज्यको स्थापनाको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने बताएका थिए। त्यसलाई उनले शनिबार पनि दोहोऱ्याएका छन्। यो भनाइको चौतर्फी आलोचना भइरहेको छ।